2080 سال سانتون 2080 سال يو أسار 5 غتة هيجو بسيكو مندري بسات كو بيتكو سال نيكارن غرني كاركوم ماشون را هملي يو بيش ما هلي نامو سام هاي بني بعير را يو بيش ما بدان مندري كار لعك تيانكو كنترول روم باتا هملي يا أرشانا أونلاين ما جوري على بركة ثيوم را فيري بسيا أوندا سانجار مندري على لي जसरी क्याबिनेटको भोलिपल्ट हामी गर्ने गरेका छौँ त्यो नै अलि उपयुक्त हुन्छ भन्ने हामी सबैलाई पनि लाग्यो कतिपय पत्रकार साथीको सुझाव पनि त्यो प्रकारको आएको भएर हामी फेरि अब मन्त्रीपरिषदको बैठक बसिसके पछाडि सञ्चार मन्त्रालयबाट निर्णय सार्ने गर्ने प्रक्रिया सुरु गरेका छौँ र यो अब आजबाट हामी त्यसो गर्ने अगाडि बढ्नेछौँ भन्ने कुरा राख्न चाहन्छु सबभन्दा पहिला र हिजोको मन्त्रीपरिषदको बैठकमा एक दुईवटा निर्णयहरू त बाहिर आइ पनि सकेका छन् र केही महत्त्वपूर्ण निर्णयहरू बाहिर आइसके पछाडि अरू बाँकी निर्णयहरू म यहाँको बिचमा राख्न चाहन्छु एउटा अर्थ मन्त्रालयको प्रस्तावमा यो धुर्मस सुन्तली फाउन्डेसनले गिरानचौर एकीकृत नमुना बस्ती पुननिर्माण तथा पर्यटन प्रवर्धन परियोजनाको स्वामित्वमा रहेको घर जग्गा हस्तान्तरण गर्दा असुल गर्नुपर्ने यो जुन अग्रिम कर थियो त्यसलाई छुट दिने भन्ने निर्णय गरेको छ त्यसै गरेर कानुन न्याय संसदीय मामिला मन्त्रालयको प्रस्तावमा यो विद्युतीय कारोबार ऐन 2063 को दफा 60 को उपदफा 5 बमोजिम सोही ऐनको परिच्छेद 9 मा उल्लेख भए बमोजिमका कसुरहरूको सुरु कारबाही र किनारा गर्ने अधिकार तथा बैंकिङ कसुर सजाय ऐन 2064 को दफा 17 को उपदफा 1 बमोजिम सोही ऐनको दफा 3 को खण्ड ग बमोजिम कसुरको सुरु कारबाही र किनारा गर्ने अधिकार सबै जिल्ला अदालतलाई तोक्ने भन्ने निर्णय गरेको छ यो बढी सर्वोच्च र अलि उच्चतिर मात्रै अधिकार रहेछ र यो यिनी सजाय यिनी खालका मुद्दाहरूलाई पनि जिल्ला अदालतसम्म लैजाँदाखेरिमा यो पब्लिकहरूलाई यसले सहज हुन्छ भन्ने उद्देश्य अनुरूप यो निर्णय भएको छ र अर्को यो परराष्ट्र मन्त्रालयको प्रस्तावमा नेपाल चिन सिमानाको तातोपानी झाङ्मु स्थित सीमा चिन्ह 53-1 यथास्थानमा संयुक्त रूपमा पुनःस्थापनाका लागि नेपाली टोली गठन गर्ने भन्ने निर्णय भएको छ त्यसको लागि टोली गठन भएको छ र यसलाई हाम्रो जुन स्तम्भ छ स्तम्भलाई पुनःस्थापना गर्ने कार्य गर्नेछ र अर्को यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको प्रस्ताव छ महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि सिड 1979 सातौँ आवधिक प्रतिवेदन समितिमा पठाउन स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ र रक्षा मन्त्रालयको प्रस्तावमा माननीय उप प्रधानमन्त्री तथा रक्षा मन्त्री श्री पूर्णबहादुर खड्कालाई ओमानमा हुने 8th एनआरएनए मिडिल इस्ट रिजनल कन्फरेन्स एमआरसीमा प्रमुख अतिथिको रूपमा सहभागिता जनाउन स्वीकृति दिने भन्ने निर्णय भएको छ र त्यसै गरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा नेपाल सरकार र बेलायत सरकार बिचको द्विपक्षीय श्रम सम्झौता कार्यान्वयन गर्न कार्यान्वयन सम्बन्धी कार्ययोजना इम्प्लिमेन्टेसन प्रोटोकल स्वीकृत गर्ने भन्ने निर्णय भएको छ र हाम्रो यसमा यो सङ्घीय मामला सामान प्रशासन मन्त्रालयको प्रस्तावमा चिनको सिचुवान प्रान्त छ्यान्जुङमा 2080 साल असार 12 गतेदेखि 14 गतेसम्म सिचुवान काउन्सिलको आयोजनामा हुने 12 चाइना सिचुवान साउथ एसिया एन्ड साउथ इस्ट एसिया बिजनेस लिडर्स समिट कार्यक्रममा सहभागी हुन म्याग्दी जिल्लाका जिल्ला समन्वय समिति प्रमुख श्री राजकुमार थापाको भ्रमणलाई स्वीकृत गर्ने निर्णय गरेको छ र अर्थ मन्त्रालयको प्रस्तावमा अर्को एउटा निर्णय पनि छ भन्सार सम्बन्धी कानुनलाई संशोधन एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदमा पेस गर्नको लागि निर्णय भयो र यो अहिले क्याबिनेटको यो विधेयक समितिमा पठाउने निर्णय पनि भएको छ हाम्रा मोटामोटी हाम्रा भएका निर्णयहरू यिनै हुन् हाम्रो सञ्चार मन्त्रालय अन्तर्गत सेन्सर बोर्ड छ सेन्सर बोर्डले निर्माण भएका प्रदर्शन गर्नुभन्दा अगाडि भारतीय नेपाली सबै चलचित्रहरूको सेन्सर गर्छ र सेन्सर गर्ने बेलामा त्यस्ता कुनै आपत्तिजनक अथवा हामीले सेन्सर बोर्डको नियमावली नियमभन्दा विपरीत भयो भने त्यसलाई हामी सेन्सर गरेर मात्रै प्रदर्शनको अनुमति दिन्छौँ र यो विषयमा पनि हाम्रो जेठ 31 गते जस्तो लाग्छ मलाई जेठ 31 यो आदिपुरुष भन्ने जुन फिल्म छ त्यो फिल्ममा भएको जुन हाम्रो सीता होइन यहाँको सीताको पात्रमा भएको जुन छ उसलाई भारतीय छोरी भन्ने आशयले जुन भावना अभिव्यक्त भएको छ त्यसलाई हटाउने भनेर सेन्सर बोर्डले त्यही बेला नै निर्णय गरेको हो र सेन्सर बोर्डले निर्णय गरेर मात्रै एउटा प्रदर्शनको स्वीकृति दिएको हो पहिलो कुरा यो बुझ्नु पऱ्यो र अर्को कुरा हाम्रा यो चलचित्रको मूल भागबाटै अर्थात् ओरिजिनल उसबाटै हटाउनुपर्छ भारतमा पनि चल्न दिनुहुन्न भन्ने कुरा चाहिँ हाम्रो सरकारी निकाय अन्तर्गत
सबै कूटनीतिक एउटा सबै सम्बन्ध कायम गर्न अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्नका निम्ति त्यो हाम्रो मन्त्रालय होइन परराष्ट्र मन्त्रालय हो र परराष्ट्र मन्त्रालयमा हामीले यस विषयमा पत्रचार गरेका पनि छौँ र अब जहाँसम्म अब चल्न दिने नदिने भन्ने कुरा चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने सबैले आफ्ना क्षेत्राधिकार बुझ्नुपर्छ भन्ने लाग्छ भावनात्मक हिसाबले हामी सबै एकै ठाउँमा छौँ होइन सीता नेपालकी हुन् नेपालकी छोरी हुन् भन्ने कुरामा हामी कसैको दुई मत पनि छैन त्यसो भएर सरकारले सेन्सर बोर्डबाटै त्यसलाई त्यस्तो जनिने वाक्यलाई हटाइ पनि सकेको कुराहरू हो अरू बाँकी कुराहरू जति पनि छन् त्यो सबैले आफ्नो क्षेत्राधिकार बुझ्नुपर्छ भन्ने लाग्छ पहिलो कुरा मलाई र अर्को कुरा के हो त भन्नुहुन्छ भने स्टन्टमा भन्दा पनि होइन एउटा भावनामा मनोविज्ञानमा खेल्ने भन्दा पनि यसको दीर्घकालीन समाधानको निम्ति हामी सोच्नुपर्छ दीर्घकालीन समाधानको निम्ति हामीले परराष्ट्र मन्त्रालय अन्तर्गत हाम्रा कुराहरू अगाडि बढाइसकेका छौँ र यो गर्ने को हो कुन निकाय हो कसले हो भन्नेमा त हामी सबै प्रश्न छौँ हाम्रो परराष्ट्र मन्त्रालय नै अन्तर्राष्ट्रिय सम्बन्ध कूटनीतिक सम्बन्ध कायम गर्ने यसमा छलफल अगाडि बढाउने जाने भन्ने निकाय हाम्रो त्यही हो त्यस कारण हामी त्यसलाई अगाडि बढ्दैछौँ अब राजनीतिक उपचारभन्दा राजनीतिक बिमार भएको छैन राजनीतिक बिमारी बिरामी अवस्थामा छैन त्यस कारण उपचार गर्नुपर्ने अवस्था पनि छैन म पहिलो कुरा राख्न चाहन्छु उहाँ स्वास्थ्य उपचारमै जानुभयो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी सिङ्गापुरमा त्यस कारण अब त्यसलाई अन्यथा अर्थमा नबुझौँ पहिलो म कुरा यहाँ भन्न चाहन्छु र अर्को जहाँसम्म बजेटको कुरा गर्नु खोज्नु भएको छ बजेटको विषय के हो त भन्नुहुन्छ भने यो यस्तो हुन्छ पहिले पनि भएको थियो पहिले एउटै पार्टी नेकपा हुँदा पनि अनि त्यति बेलाका अर्थमन्त्रीले बजेट पेस संसदमा गर्दाखेरिमा एउटै पार्टीभित्रका सांसदहरूले कसरी प्रस्तुत भएको थियो संसदमा त्यो हामी सबैलाई थाहा छ हामी कसरी प्रस्तुत थाहा छ तर त्यो सल्टिन्छ र अहिले पनि भएको के हो भन्नुहुन्छ भने बजेटमा सम्भवतः सबैका धेरैका असन्तुष्टि छन् होइन एउटा त हाम्रो सीमाले पनि हो हामीसँग पैसा कम भयो हाम्रा अवस्था धेरै भयो त्यो कारणले पनि हो अरू कैयौँ कुराहरू अहिले असन्तुलन भयो भन्ने प्रश्नहरू पनि छन् र त्यसका निम्ति एउटा छलफल पनि भइराखेको पनि छ र यसलाई अगाडि अलिकति मिलाएरै जानुपर्छ भन्ने विषयमा छलफल एउटा शीर्ष तहमा पनि भइराखेकै विषय हो त्यो बाहिर आइराखेकै छ र अर्को कुरा जहाँसम्म अब बजेट संशोधन हुनु भनेकै सरकार असफल हुनु हो भन्ने ढङ्गको यो परम्परागत बुझाइ हो त्यो परम्परागत बुझाइ किन हो भने पहिला एकचोटि कति सबैलाई सम्झना बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुँदाखेरि संशोधन भएको छ त्यो बेलामा त्यस कारण बजेट बरु यो के हो भने जुन परम्परागत प्रणाली छ यो प्रणालीको विषयमा छलफल गरौँ सोचौँ भनेर त हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यू नै संसदमा बोल्नु भएको छ र हामी सबैको सहमति गर्न सक्यौँ भने यिनी विषय अपरिवर्तनीय कमा फुलिस्ट पनि परिवर्तन हुँदैन भन्ने जस्ता जुन विषयहरू छन् त्यो विषयले के अर्थ दिन्छ भन्नुहुन्छ भने संसदमा छलफलको कुनै अर्थ छैन संसदका भावनाको अर्थ छैन भन्ने पनि एउटा जुन म्यासेज गरिरहेका छ त्यो राम्रो कुरा होइन र यसलाई कसरी गर्ने त भन्ने विषयमा अहिलेसम्म हामी परम्परा धानिरहेका छौँ परम्परामा चल्या छौँ र जसले भन्नुभयो जो बोल्नुभयो उहाँले पनि परम्परा बोल्नुभयो हिजोको प्र्याक्टिस बोल्नुभयो होइन तर त्यस्तो विषय कुनै नियम कानुनमा बजेटमा संशोधन भयो भने सरकार ढल्न पर्छ भने काहीँ कानुनी व्यवस्था भए जस्तो मलाई लाग्दैन त्यस कारणले गर्दाखेरिमा संशोधन हुँदा पनि त्यो सम्हालेरै जान्छ र संशोधन नहुने स्थितिमा पनि त्यो सम्हालेरै जान्छ त्यस कारण त्यसमा धेरै चिन्ता गर्नुपर्ने विषय मैले देखेको छैन यो यसलाई फेरि धेरै हामी असाध्यै धेरै संसदीय परम्परागत अवस्थामा पनि हामी छैनौँ हाम्रो यहाँको संसदीय व्यवस्था हाम्रो संसद अलिक फरक पनि हो संसारको भन्दा फरक पनि छ त्यस कारण हामी आवश्यकता पऱ्यो त्यो खालले गर्नुपर्ने स्थिति बन्यो भने संशोधन गरेर पनि जान सक्छौँ होइन त्यसमा अरू कुनै ढङ्गले मिल्ने स्थिति बन्यो भने मिल्न पनि सक्ने कुरा हो त्यस कारण यसलाई दुइटै ढङ्गले एउटा संशोधन हुन्छ कि हुन्न भन्ने हुँदा पनि राम्रो हुन्छ फरक पर्दैन अर्को कुरा भएन भने पनि फेरि यो गइहाल्छ कि सिद्धिहाल्छ कि भन्ने कुरा पनि गलत हो भन्ने म यो राख्न चाहन्छु र अर्को जुन रुसको कुरा उठाउनु सामाजिक सञ्जालको कुराहरू त्यो अब सरकारलाई औपचारिक रूपमा म एउटा क्याबिनेट सदस्यको हिसाबले जानकारी छैन त्यस कारण जानकारी नभएको विषयलाई अब के भएको हो भनेर अहिले मैले त्यहाँ केही व्यक्त गर्न सक्ने कुरा भएन यसको विषयमा बुझौँला अपडेट हौँला त्यसपछि नै यस विषयमा बोलाउँला भन्ने कुरा राख्न चाहन्छु किनभने अहिले अन्तर्राष्ट्रिय स्तरको कुरा पनि पऱ्यो कूटनीतिक सम्बन्ध भएका हाम्रा मित्र राष्ट्रहरूसँग जोडिएको कुरा पनि पऱ्यो यसमा अलिक क्लियर नभइकन बोल्ने त्यति उपयुक्त हुन्छ भन्ने पनि लाग्दैन त्यस कारण यो विषयमा अलि अपडेट भएरै बोलाउँला यहाँहरूसँग राखौँला र यहाँहरूले अझ हाम्रा कूटनैतिक क्षेत्र हेर्ने सम्बन्धित हाम्रा सरकारी निकायहरूसँग बुझ्नुभयो भने अझ राम्रो पनि होला भन्ने जस्तो लाग्छ मलाई यो विषयमा र अरू बाँकी राजनीति यो सबै जे कुराहरू छ सरकार अहिले दृढतापूर्वक अहिले तपाईँ हामी सबैले देखेका छौँ दृढतापूर्वक हामी सुशासनको पक्षमा एउटा गलत कामका विरुद्धमा उभिएका छौँ होइन सामान्य प्रधानमन्त्रीको नेतृत्वमा भ्रष्टाचार विरुद्धको अभियानले दृढतापूर्वक अगाडि बढ्न खोज्दैछ अगाडि बढ्दैछ र यसका अभियानहरू अझ अगाडि बढाउने भन्ने कुरा पनि छ त्यस कारण के हो त भन्नुहुन्छ भने सरकार के होला कसो होला भन्दा पनि सरकारले राम्रो काम गर्दै जाँदाखेरिमा स्वत सरकार र जनता जोडिने कुरा हुन्छ जनताको समर्थन भयो भने सरकार केही हुँदैन भन्ने नै लाग्छ र यति कुरा राखेँ मैले।